सरा जुन चाहिँ बैठकपछि है के निष्कर्ष थियो, को हुनुहुन्थ्यो, विस्तृत रूपमा बताउनुहोस् न। सर्वप्रथम आज जुन रिसेन्ट हेभी रेनफलले गर्दा जति पनि ल्यान्डस्लाइड्सहरू भएको छ र जहाँ जहाँ पनि फ्ल्यास फ्लडहरू भएको छ, यसको यसले गर्दाखेरि धेरै ठाउँहरूमा हाम्रो रोड्सको स्ट्रेचेसहरूमा डिस्टर्बेन्स भएको छ, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा भएको कुरा हो। र यस विषयमा अपडेट लिनको निम्ति आज हाम्रो डिस्ट्रिक्ट मजिस्ट्रेट इस्ट उहाँको तत्त्वधानमा उहाँले उहाँको अफिसमा आज हामीले बिआरओ हामीले ग्रेफ अनि हाम्रो एनएच विङसँग हामीले एउटा मिटिङ गऱ्यौँ र त्यसको हामीले डिटेलहरू लिएका छौँ। र अहिले पनि नर्थ सिक्किममा धेरैवटा ठाउँहरूमा अहिले बन्द नै रहेको छ र नेसनल हाइवे विङले अनि ग्रेफले अनि बिआरओले आज काम गरिरहेको छ र रोडलाई चाँडोभन्दा चाँडो खोल्ने काम भइरहेको छ। र यो डिक्चु टु मङ्गन स्ट्रेचको जो जुन रोड छ त्यसमा सबैभन्दा बेसी ल्यान्डस्लाइड्सहरू भएको थियो र उहाँहरूको अपडेट अनुसार हुनु पनि हो भने सानो सानो 25 जसमा 4 चाहिँ मेजर ल्यान्डस्लाइड भएको थियो, त्यसमा प्रायः जस्तो खोलिसकेको छ। जसमा 4 मेजर ल्यान्डस्लाइड्स भएकोमा चाहिँ आज पनि मेसिन लगाएर काम गरिरहेको उहाँहरूले हामीले अपडेट पायौँ। अघि तपाईँले देखिहाल्नुभयो उहाँहरू अनलाइन जोडिनु भएको थियो, दे कुड नट कम, यही बाटोले गर्दाखेरि आउनु सक्नु भएन र उहाँ अनलाइन जोडिएर हामीलाई अपडेट दिनुभयो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। हामीले उहाँहरूलाई बताएका छौँ कि यो तल्लो जुन रोड छ त्यसलाई चाँडोभन्दा चाँडो खोलिदिने। अहिले मङ्गन जाने बाटो तपाईँको माथिल्लो जुन चाहिँ टासी भ्यू पोइन्टदेखि मङ्सिला हुँदै जाने रोड छ त्यो आज क्लियर छ अहिलेको निम्ति, अन्त यसलाई अझै रेनफोर्स गर्ने काम चलिरहेको छ र यसको अपडेटको निम्ति र अब आउँदो दिनमा पनि हामी कन्टिन्युसली सम्माननीय मुख्यमन्त्री महोदय आफै पनि उहाँ कन्टिन्युसली यसलाई मोनिटर गरिरहनु भएको छ र हामी जति पनि इलेक्टेड रिप्रेजेन्टेटिभ छौँ हामी पनि यसलाई मोनिटर गर्दैछौँ र जबसम्म यसलाई कम्प्लिटली हामीले रिस्टोर गर्न सक्दैनौँ, स्पेसियली मनसुन टाइममा वी विल बी इन टच विथ द एडमिनिस्ट्रेसन, नर्थ सिक्किमको होस् चाहे जुनै पनि, स्पेसियली पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी मेरो एन्टायर सिक्किम भएको कारणले गर्दा जहाँ जहाँ पनि यो प्रकारको डिजास्टरहरू हुन्छ त्यसमा म कन्टिन्युसली उहाँहरूलाई सपोर्ट पुऱ्याउने। अहिलेको निम्ति जुन लास्ट इयर अक्टोबरमा भएको टिस्टामा जुन फ्लड भएको थियो त्यसको रिस्टोरेसनको निम्ति जुन प्रकारले सेन्टरले सहयोग गर्दैछ र जुन प्रकारले फन्ड उहाँले पठाउनु हुँदैछ त्यो त छँदैछ, त्यो सँगसँगै यसको निम्ति पनि अब हामी सेन्टरलाई एप्लाइज गर्दैछौँ र त्यही डिस्कसन हुँदै थियो। हाम्रो हिमालयन रिजनमा हाम्रोमा टिपिकल प्रब्लम्सहरू हुन्छ, जस्तै ल्यान्डस्लाइड्सहरू हुन्छ, जुन प्रकारले रोड नै टोटल्ली वास आउट हुने प्रब्लमहरू हुन्छ, यो विषयमा कोही बेला मिनिस्ट्रीले यसलाई कम्प्लिटली उहाँहरूले पर्सिभ गर्नु नसक्ने एउटा प्रब्लम पनि हुन्छ, त्यसलाई पनि आउँदो दिनमा हामी पार्लियामेन्टमा अनि मिनिस्ट्रीमा गएर यसलाई उहाँहरूलाई अपडेट गराएर यो हाम्रो टिपिकल प्रब्लम जुन छ हिमालयन रिजनको त्यसलाई पनि अघि राख्ने हामीले सोचेका छौँ। र मैले डिसी साहबलाई अनि जो पनि आज नेसनल हाइवे विङको हुनुहुन्छ उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु, उहाँहरूकोबाट त्यो स्पेसल नोट उहाँहरूले बनाएर दिनुहुनेछ जुन प्रब्लम चाहिँ स्पेसिफिकली हाम्रो हिमालयन रिजनमा हुन्छ जुन चाहिँ प्लेन रिजनमा हुँदैन। जस्तै प्लेन एरियाजमा तपाईँहरूको पटहोलहरू उहाँहरूको मेजर इस्युज हुन्छ भने हाम्रोमा ल्यान्डस्लाइड हुन्छ, हाम्रोमा मनसुन 6 महिनाभन्दा बेसी हुन्छ र त्यसको निम्ति जुन कस्ट आउँछ त्यसलाई क्लियर गर्नको निम्ति जुन चाहिँ कस्ट आउँछ त्यो कस्टहरूको विषयमा पनि हामीले एप्लाइज गरेर सेन्टरबाट हामीले एक्स्ट्रा फन्ड जति पनि हामी ल्याउन सक्छौँ हामीले ल्याउने हाम्रो कोसिस रहनेछ। र त्योभन्दा फर्स्ट चाहिँ हामीले मिनिस्ट्रीलाई बुझाउने कोसिस गर्नेछौँ कि हिमालयन रिजनको टिपिकल इस्युजहरूलाई पनि उहाँहरूले एड्रेस गरिदिनुपर्छ, सेन्ट्रल गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्रीले यसलाई पनि एड्रेस गरिदिनुपर्छ भन्ने हाम्रो कोसिस छ। र आउँदो मेरो टेन्योरमा यस्तै हिमालयन रिजनको टिपिकल इस्युजहरूलाई भने म सेन्टरमा राख्ने कोसिस गर्नेछु।